नमस्कार बुद्ध राईको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू देशको परिस्थिति झन्झन झन्झन दयनीय अवस्थामा पुगिसकेको छ कोविडले आक्रमण गरिरहेको छ एकातर्फ र विभिन्न खालको प्रकृतिको भाइरस त्योसँगै जोडिएर आउँदाखेरि भयानक अवस्था सिर्जना हुन्छ कि भन्ने आशंका छ अर्कोतर्फ चाँडै खो पाउला नेपाली नागरिकले त्यसको उपयोग गर्न पाउलान् र जीवन सुरक्षित राख्न पाउलान् भनेर रा, आशा अब प्राय मेटिसकेको अवस्था छ यस्तो परिस्थिति सृजना होला भन्ने कल्पना कतिपय थियो पनि तर यस्तो नहोस् भन्ने चाहना धेरैलाई थियो तर आज देश गम्भीर सङ्कटको घडीमा छ पटक पटक हुने निर्वाचनले आर्थिक व्यवहार यो राष्ट्रले कसरी थ्याक्न सक्छ नेपाली नागरिक झन्झन झन्झन गरिबीको रेखा मुनि च्यापिन बाध्य बनेका छन् कतै यो सङ्घीयता सङ्घीयता घाँडो भएको त होइन प्रष्ट शब्दमा बोल्दाखेरि कतै सङ्घीयता यो देशलाई नपचेको त होइन यो पनि विषय आज उठानको विषय बनेको छ यो गम्भीर मोडमा उभिरहेको बेला आज हामी अब के हुन्छ अब गरिनुपर्ने के हो र के हुन्छ जहाँ संसद विघटन मध्यावर्ती निर्वाचनको लागि घोषणा भएको छ विघटन हुनुहुँदैन भनेर सर्वोच्चमा मुद्दाको बहस पैरवी भइरहेको छ विविध सन्दर्भमा आज हामी घनीभूत रूपमा छलफल गर्दैछौँ एकातर्फ भने उद्योगी व्यवसायीहरूको एउटा छाता संगठन उद्योग वाणिज्य सङ्घको चुनावको विषयलाई पनि आज हामी विधिवत रूपमा उठाउँदैछौँ किनकि केन्द्रीय चुनाव सकिसकेको अवस्था छ प्रदेशको हुँदैछ र सँगै विभिन्न जिल्लाका चुनाव पनि हुँदैछन् यो सन्दर्भलाई पनि आजको प्रस्तुतिमा हामी उठान गर्दैछौँ आज हामीसँग विशेष गरी बुटवल उद्योग वाणिज्य सङ्घका वाणिज्य उपाध्यक्ष उहाँ उद्योगी व्यवसायको मात्र नेतृत्व होइन राजनीतिलाई नजिकबाट निहालेर रा, विश्लेषण गर्न सक्ने क्षमता राख्ने व्यक्तित्व पनि हो उहाँ पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घको केन्द्रीय अध्यक्षको गरिमा मैले जिम्मेवारी सम्हालिसक्नुभएका हरिप्रसाद अर्याल आज हामीसँग यो महत्त्वपूर्ण क्षणमा महत्त्वपूर्ण कुराकानी गर्न जुड्दै हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु जा। यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ एकदमै ठिक छ मैले अब अहिलेको परिस्थितिसँगै जोडिएर यहाँसँग कुरा गर्न चाहे बडो घटनाक्रम यस्तो राजनीतिक तरलता देखिया छ विगतमा तपाईँसँग छलफल गर्दा पनि यो परिस्थिति आउँछ भनेर पहिले सङ्केत गरेका व्यक्ति पनि हो यहाँ मलाई त्यो दिनको सम्झना पनि छ अहिले जुन एउटा सङ्घार जुन एउटा मोडमा हामी उभिएका छौँ यो विषयलाई तपाईँले कसरी लिनुभएको छ अब के होला म त्यहाँबाट सुरुवात गर्न चाहन्छु धन्यवाद खेमजी अहिलेको ठ्याक्कै राजनीतिक घटनाक्रम र विकासलाई हेर्दाखेरि नेपालको राजनीतिक र संवैधानिक अवस्था भनेको समुद्रमा हराएको पाण्डुबी जस्तो आकाशमा हराएको जहाज जस्तो र जङ्गलमा हराएको यात्रु जस्तो छ कहाँ जाने के हुने भन्ने कुराको एकदमै अनिश्चितता दुविधा अलि केही दिन केही महिना र उत्ति परे केही वर्षसम्म यसको निकास र उज्यालका ज्योतिहरूदेखि सक्न सक्ने अवस्था छैन हामी असाध्यै ठुलो भुमरीमा छौँ भन्नु मैले भने समुद्रमा हराएको पाण्डवी जस्तो छौँ र आकाशमा हराएको हवी जहाज जस्ता छौँ र जङ्गलमा हराएको एक्लो यात्री जस्तो नेपालको संवैधानिक विकासक्रम र अहिलेको पछिल्लो घटनाक्रमले त्यही कुरालाई पुष्टै गर्दैछ अहिले तत्काल कहीँ कतै कसैले तपाईँले पृष्ठमा भने जस्ता चुनावका कुरा मध्यावधिका कुरा यी यी कुराहरू त एकदमै क्षितिजमा देखिएको आकाश जस्तो मात्रै हो हेर्दाखेरि नजिक देखिन्छ तर त्यो डाँडामा गएर हेर्दाखेरि अर्को डाँडासँग आकाश जोडिएको देखिन्छ यी दे यी काल्पनिक कुराका पछाडि मलाई विश्वास छैन श्रोताले दर्शकले अरू विश्लेषकले कुन कोणबाट हेर्नुहुन्छ उहाँहरूकै कुरा होला नि मेरो आफ्नो नितान्त मनोगत विश्लेषण के छ भने यी कुरा सबै टाढाका कुरा हुन् हाम्रो राजनीतिक संवैधानिक विकासक्रम अवरुद्ध भएको छ संहिताको कार्यान्वयन अवरुद्ध भएको छ सरकार संघीय सरकारको संवैधानिक पालककर्ताको रूपमा संविधानको कारणकर्ताको रूपमा सङ्घीय सरकार फेलियर भइसकेको छ अबको निकास छैन हिजो कुनै बेला खिलराज रेमीको नेतृत्वमा अन्तरिम सरकार गठन गरेर दोस्रो संविधान सभाको चुनाव बनाए जस्तै अब एक दुई वर्षपछि एक दुई वर्ष तिन वर्षपछि राजनीतिक घटनाक्रम कसरी विकास चलन त्यस्तै किसिमले तेस्रो विकल्पको रूपमा निकास निकाल्न पर्ने अवस्था आउन सक्छ राजनीतिक दलहरू राजनीतिक संयन्त्रहरू अहिलेको सरकारको अहङ्कारी र स्वेच्छारी शैलीले निष्प्रभावी भन्दै जाने सम्भावना मैले छु जस्तै हरिजी म अलिकति विगततर्फ फर्कन चाहन्छु पानी जहाज ल्याउने कुरा सरर रेल गुडाउने कुरा र अत्यन्त भ्रामक विषय बाँडिरहँदाखेरि नेपालका यी राजनीति गर्ने राजनेताहरू भ्रमको खेती गर्छन् भनेर नेपाली जनताले खास किन बुझ्न सकेनन् म त्यहाँबाट सुरुवात गर्न चाहन्छु हाम्रो चेतनाको स्तर पनि भ्रमित छ र नेताहरू खास गरी नसामा रहेका व्यक्तिका बाणी जस्ता छोड्नुहुन्छ जुन कुरा सम्भावनै छैन जुन कुराको को विकासक्रम त्यसको पूर्वाधार हुनपर्ने कुराहरू हाम्रो आर्थिक पोजिसनले निदान गर्ने कुराहरूमा उहाँहरूको गहिरो विषय छैन उहाँहरूलाई एकदमै चटकेले बाटाको किनारमा डमरु बजाएर मान्छेलाई आकर्षित गरे जस्तै आकर्षित गर्न चाहनुहुन्छ र हामी त्यसैको मङफली खाएर रत्नबारको रा, छेउमा अथवा हामी ट्राफिकको छेउछाउमा भुलभुलैयामा चटक्कै देखा गरेर नेताहरूका चटक्कै भाषण सुन्ने र हामी त्यसैमा झुम्मिने र मनोरञ्जन लिने शैलीका छौँ हामीले आफूलाई र आफ्नो भावी सन्धिको बारेमा हामी आफै पनि गम्भीर छैनौँ म त गम्भीर छैनौँ मेरो तपाईँको र अरू कसैकोलाई लक्षित गरेको कुरा होइन आम जनताको नजरबाट हेर्दाखेरि हामी हाम्रा भविष्यप्रति हाम्रा भविष्यका सन्तान प्रति हामी धेरै जवाफदेही धेरै जिम्मेवार बन्न सकेका छैनौँ त्यस कारण यस्ता यस्ता पूर्वगण्डाहरू ल्याउनेहरू अहिले हामीले तपाईँले अहिले कतिपय सामाजिक सञ्जालमा भाइरल भएको छ बागलुङ जाने रेलको अवस्था कुसममा नधरेर सुख हुन्छ कुसमा स्टेसन नबनाएर सुख हुन्छ भनेका कुराहरू समेत हामीले पत्याएर अभिमत ठुलो अभिमत ठुलो जनमत उहाँकै त्यस्तै नसामा बडबडाएका मान्छेहरूका पक्षमा हामीले अर्पण गर्यौँ परिणाम अहिले समुद्रमा हराएको पाण्डवी जस्तो बनाएका छौँ यस्ता अहिले पनि अब अरू नयाँ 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 नया अरू यस्ता पूर्वगण्डाहरू आउलान् आउँदाखेरि फेरि पनि बाटाका किनारमा कतिजना झुमिनुहुन्छ कि चटकेले डमहरू मात्रै बजाएर बस्छ कि अरू श्रोत र दर्शकहरू पनि त्यसले पाउँछ भन्ने कुरा अगाडिका दिनले थाहा पायो जनाउद्यलाई तर अहिले हामीले भने जस्तो तत्काल यी सबै डमरु बजाउनेले बजाउँदाखेरि पनि हेर्ने अवसर पाउने कति मान्छे आएन हिँड्न मापन गर्ने संयन्त्रको विकास हुन्छ जस्तो मलाई लाग्दैन अब एउटा प्रसङ्ग दुई हजार छ्यालिसपछि सतहत्तरसम्मको बिचको पिरियडलाई हेर्दाखेरि धेरै पटक संसद विघटन गर्ने काम भएको छ यहाँ संसद विघटन गर्ने नायकहरू जनताको स्वार्थका लागि काम गर्दा रहेछन् कि व्यक्तिगत स्वार्थका लागि भन्ने कुरा छर्लङ्ग भयो अहिलेको परिस्थितिमा यस्तै देखिया छ यस्तो खालको कुकृत्य गर्ने नायकलाई फेरि हामी दिपावली मनाइरहेका छौँ यस्तो बेला जनता समयम हुन किन सक्दैन तपाईँलाई के लाग्छ खास गरी होइन हाम्रो राजनीतिक चेतनाको स्तरले निर्धारण गर्ने कुरा हो खेमजी अहिले पनि कतिपय मान्छेहरू मैले हिजो एउटा सामाजिक सञ्जालमा लेखेका थिएँ नसामा फ्रिलो भएको ड्राइभर त्यसमा दुईटी अगाडिका टायर पञ्चर भएको गाडी जस्ता पार्टी र त्यसका यात्रु जस्ता स्थायी समिति र केन्द्रीय समितिका सदस्यहरू भएको अवस्था देख्छु कि मैले अहिले हेर्नुहोस् न यस्तो अवस्थामा पनि मान्छेलाई बाह्र सय पन्ध्र सय दुई हजार सदस्य हुँदाखेरि पनि ओहो मेरो जिल्लाबाट पन्ध्रजना केन्द्रीय सदस्य भरे मेरो जिल्लाबाट बाइसजना सदस्य भनेर त्यसमा पोत लोलुपोत कति छ भन्ने कुराको देखिन्छ एउटा जिल्ला कमिटीकोमा भएर जिम्मेवारी बहन गर्न नसकेका मान्छेहरू केन्द्रीय समितिहरू छन् वडा सदस्यमा हारेका मान्छेहरू प्रदेश प्रमुखको रूपमा आएका छन् अब यो राजनीतिक उपहास भएको छ अधिकारको अवमूल्यन भएको छ अब अधिकारको दुरुपयोग भएको छ तर फेरि पनि जसले पाउनुभएको छ जसका जुन परिवारका नजिकका मान्छेले पाउनु भएको छ त्यसको आसेपासे मान्छेहरू मन्त्रमुग्ध भएको छन् रमाइरहेछन् मान्छे शोकमा हाँसे जस्तो लाग्छ मलाई यो शोकमा हाँस्दाखेरि उसा जुन असहज देखिन्छ त्यस्तै परिस्थिति लाग्छ त्यसमा अहिलेको राजनीतिक घटनाक्रम प्रति त यति ठुलो वितिष्ठा यति नकारात्मक प्रभावहरू लामो समयसम्म परेछन् त्यसको मूल्य देशले र हाम्रा भावी पुस्ताले चुग्नुपर्ने अवस्था छ तर फेरि पनि एउटा समूह एउटा समूह सरकारको यो उक्सारलाई बल पुर्याउने त्यसलाई अझ मचाउने र अझ यस्ता कुकर्महरू गर्नका लागि प्रेरित गर्ने गरी आफ्ना बाणीहरू सामाजिक सञ्जालमा मिडियामा केही प्रभावित कार्यक्रमहरूमा का युट्युबरहरूलाई प्रयोग गरेर सामाजिक सञ्जालमा उहाँले संरक्षण गरे गरे हुनुहुन्छ हामी निर्यात भएर त्यसका भ्युवर्स बढाइरहेछौँ यस यो गतिविधिले हामी फेरि पनि हाम्रो दिशा निर्देश भएको छैन सही सही दिशातर्फ देश अगाडि बढ्न सकेका छैन राजनीतिले सही कोर्स लिन सकेका छैन र हामी गतिहीन अवस्थामा छौँ र अनिर्णयको बन्दी बन्दैछौँ हामी अब यो अवस्थामा त संवैधानिक निकासका कुराहरू पनि सटिन समयका लागि केही समय हामी पर्खिन सक्छौँ तर संवैधानिक निकास निस्किन नसक्ने अवस्था आयो भने फेरि पनि अर्को भनौँ न राजनीतिक नेताहरूले भन्ने गरेको अर्को नयाँ जनक्रान्ति जरुरी छ आउँछ यो कसै कहीँ कतिवटा रोके रोकिँदैन जस्तो मलाई लाग्छ अब एउटा कुरा तपाईँहरू हिजो व्यापार व्यवसाय गर्दा उद्योग धन्दाहरू सञ्चालन गर्दाखेरि स्थायी सरकार नहुँदाखेरि हामीले सहज ढङ्गबाट काम गर्न सकेनौँ भन्ने खालको अभिव्यक्ति दिनुहुन्थ्यो हामीलाई सम्झना छ तर आज दुई तिहाईको सरकार हुँदा स्थायी सरकार हुँदा यो देशलाई दुई तिहाई स्थायी सरकार नपचेकै हो होइन एउटा गाउँमा उखान छ केलाई घिउ नपचेको भन्छ नि त्यो त्यो जनावरको नाम नाममा लिनु चाहिँ ना? केलाई घिउ नपचेको नि अहिलेको नेकपाको दुई तिहाई नजिकको सरकार करिब करिब दुई तिहाईकै सरकार कुनै समयमा दुई तिहाई पुग्ने कुनै समयमा नपुग्ने गरेको सरकार ले राजनीतिक रूपमा र कानुनी रूपमा स्थायित्व प्राप्त गरेर लगानी मैत्री वातावरण सिर्जना गर्ने रोजगारी सिर्जना गर्ने आर्थिक समृद्धिका लागि नयाँ नयाँ कार्यक्रम योजनाहरू ल्याउने कुरा हाम्रो आशा खास गरी निजी आशा अपेक्षा थियो राजनीतिक रूपमा केही मत मिल्थ्यो होला केही मिल्दान्थ्यो होला त्यही पनि फेरि पनि राजनीतिक स्थिरता हुन्छ र देशले आर्थिक रूपमा केही फड्को मार्छ केही सुधारका सङ्केतहरू आउँछ अन्य कुरो जुन आशा अभिलाषाहरू यो सरकार गठन सँगसँगै हामीमा जन्मेका थिए आशङ्का त निश्चय पनि थियो आशङ्का हामीलाई विश्वास पूर्ण रूपमा विश्वास थिएन तर कहीँ न कहीँ एउटा राजनीतिक नैतिक र संवैधानिक र कानुनी पेस दबावको कारणले पनि सरकार गतिहीन हुन सक्दैन भन्ने हाम्रो विश्वास थियो त्यो विश्वास माथि कुठेराघात भएको छ सरकार गतिहीनता तर्फ उन्मुख भएको छ इस्यु डे वानदेखि फेरि औ यो अहिले पछिल्लो आएका घटनाक्रमले मात्रै अघिल्ला दुई वर्ष त राम्रा थियो पछिल्लो घटना मात्रै बिग्रियो भने छैन जुन दिनदेखि हामीले काल्पनिक र पूर्वगण्डायुक्त एजेन्डाहरूलाई अगाडि सार्दै गयौँ त्यसैका पछाडि लाग्दै गयौँ पानी जाँच कार्ग उदामा सरकारको संयन्त्र र सरकारको ढुकिनी पऱ्यो गऱ्यौँ जहाँ जुन कुराको सम्भावना नै नभएका कुराहरूलाई हामीले उजागर र साचियो भन्ने किसिमले अभिनय होइन रङ्गमञ्चको अभियान अभियानमा के अभिनय गर्ने एउटा रङ्गकर्मी जस्तो भनेर राजनीतिक कर्मीहरू राजनेताहरू आउनुभयो त्यसले राजनीतिक साख राजनीतिक विश्वास गुम्दि गरेर यो पछिल्लो परिस्थिति विकास भएको छ त्यस हाम्रो आशा अपेक्षा र विश्वासमाथि तुस्रापात भएको छ कोठराघात भएको छ यो नहुन कुरा भएको छ यसले देशलाई धेरै लामो समयसम्म अस्थिरतातर्फ डोराएको छ यो भोलिका भविष्य आज तपाईँको र मेरो संवाद जुन परिवेशमा भएको छ अझ कष्टकर दिनहरू अगाडि छन् भोलि अनि तपाईँको र मेरो यी समाज पनि हुनसक्ने हो कि होइन भन्ने किसिमको आशङ्का चिजना भएको छ सरकार यति निय र कठोर यति यति भन अनुदार भनेको छ त्यसले यी सबै हाम्रा अधिकारहरूलाई समेत कुण्ठित गर्ने हो कि भन्ने आशङ्का चिजना भएको छ किनभने हामी पल पलमा फुकी फुकी हिँड्न पर्ने फुकी फुकी बोल्न पर्ने असाध्यै साना साना कुराहरूलाई म्यानेज गर्नुपर्ने अवस्था आज खेमजी त्यसमा हामीले सतहमा बकिए जस्तो गरी त्यति हलुङ्गो परिस्थिति छैन अब वैशाखमा चुनाव हुन्छ देशमा त नयाँ सरकार आइहाल्छ नि भनेर जुन सतै रूपमा केही पराजित मान्छेहरूले सामाजिक सञ्जाल र चोकचोकका चिया गफ गर्नुहुन्छ त्यो हाम्रो मोतियारको रूपमा आएका मान्छे मात्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई त्यसमा हामी अब अब पछि र पछिमा पस्ति राजनीतिक दलहरू राजनीतिक दलसँग सम्बद्ध आम आम जनताहरू र हामी उद्योग वाणिज्य क्षेत्रका अगुवा अथवा उद्योग वाणिज्य क्षेत्रमा संलग्न व्यक्तिहरू अबको देशलाई अब देशलाई देश कुन दिशा दिने कसरी जाने कानुनको कार्यान्वयन संविधानको कारणमा कसरी फेरि लिकमा ल्याउने भन्ने कुराका लागि अब सबै एकचोटि जाग्न पर्ने उठ्नपर्ने र आफ्नो उपस्थिति जड्न पर्ने परिस्थिति आएको छ यसमा सबै आम जन जनसमुदायहरूलाई फेरि पनि संविधानको अस्थिरता कारण गर्ने गर्ने कुरामा संविधानले वर्णन गरेका कतिपय अस्वाभाविक संरचनाहरूको संवैधानिक रूपमै खारजीका व्यवस्थापनका सन्दर्भमा हामी फेरि पनि एक ठाउँ हुनपर्छ र यो म जुन एकदमै अहङ्कारी र एकदम भाषाको शैलीमा प्रधान पद्धतिको विकास भएको छ त्यसलाई संवैधानिक पद्धतिमा ल्याउने कुराका लागि हामी फेरि पनि सडक अब एउटा कुरा अलिकति गहिराईमा तपाईँसँग म विश्लेषण गर्न चाहे मार्क्स र लेनिनको सिद्धान्त बोक्ने भन्ने कम्युनिस्ट माओको सिद्धान्त बोक्ने भन्ने कम्युनिस्टको जुन एउटा सम्मिश्रण भयो नि घाँटी जोड्ने काम भयो नि यद्यपि यिनीहरू कम्युनिस्ट होइनन् भन्ने कुरा त पछिल्लो गतिविधिले विगतका गतिविधिले छर्लङ्ग पारिसकेका छ यो घाँटी जोड्नुको कारणले यस्तो परिस्थिति सिर्जना भएको हो भनेर आकलन गर्न सकिन्छ होइन यो यो उहाँहरूको एकता स्वाभाविक थिएन अप्राकृतिक थियो तोरी र कोदो उस्तो उसी हुन्छ मान्छेलाई झुक्काउन सकिन्छ यहाँ त मकै र तोरी मिसाएर पनि एउटियो भनेर भरम छिर्ने काम भएको थियो यो एउटा चालनामा चाल्दाखेरि तोरी जति एकातिर मकै जति तोरी यदि चाल्न पनि मकै यदि चाल्न माथि भइहाल्यो यो यो एकदमै अप्राकृतिक कुरा थियो अप्राकृतिक भयो तर यसमा केही साना मकैहरू तोरीसँग गए अलि ठुला तोरीका गेडाहरू मगैसँगै माथि रहे भन्ने कुरा मात्र यो खेमजी यसमा धेरै ठुला कुरा छैनन् उहाँहरूको अस्वाभाविक एकता स्वाभाविक रूपमा छुटिएको छ अस्वाभाविक रूपमा एकता भएको छ र स्वाभाविक रूपमा छुट्याएको थियो यसलाई मैले अन्यथा लिँदै लिन्न यो यो नयाँ कुरा एकदमै नयाँ भयो भन्ने नै मलाई लाग्दैन त्यसमा जे हुनु पर्ने थियो त्यो भयो केही ठुला तोरीका दानाहरू माथि मकैसँग बसिया छन् केही साना मकैका गेडाहरू तोरीसँग तल झरिया छन् त्यति मात्रै फरक हो त्यसरी यो उहाँहरूको जे छ ठिक भएको छ अब समय लाग्ला दुई तिन वर्ष चार वर्ष लाग्ला राजनीतिक स्थिरतातर्फ उन्मुख हुनलाई अथवा संवैधानिक रूपमा देश ट्र्याकमा आउनका लागि होइन हरिजी तपाईँले देश ट्र्याकमा आउने कुरा गर्दाखेरि यी चरित्रहरूले फेरि पनि देशको नेतृत्व गरे भने देश देश्याकमा आउँछ भने कसरी कसरी भन्न सकिन्छ यो कुरा बताइदिनुहोस् न होइन यो यस्तो सधैँभरि सबैको चल्दैन राजनीतिमा पनि चल्दैन घरमा पनि चल्दैन सोसाइटीमा पनि चल्दैन राजनीतिमा चल यी अहिले देखिएका अग्रपन्थीका पात्रहरू उमेरका हिसाबले शारीरिक सामर्थ्यका हिसाबले र नयाँ पिँढीका मान्छेको राजनीतिमा प्रवेश हुँदै जाँदाखेरि उहाँहरू विस्थापित हुने कुरा सहयोगको पहिले पलाएको पास चा पहिले चाँडी झर्छ पछि पलाएको पास ढिलो झर्छ उहाँहरूमा अब डाँडाका जुन जस्ता हुनु भएको छ राजनीतिकामा हेर्दाखेरि त्यसमा उहाँहरू सधैँभरि उहाँहरूकै रहिरहन्छ अब दस वर्षपछि पनि यिनी प्रचण्ड यिनी केपिओली यिनी शेरबहाहरू देववा यिनी पशुपति शमशेरहरू राजनीतिका मूलधारमा यही इस्किमा रहन्छ भन्ने कुरा अब पन्ध्र वर्षपछि कल्प उहाँहरू कति बाँच्नु होला कति रहनु होला कति नेतृत्व गर्नु होला त्यसै अब हामी मृत्यु बाँच्ने कति कति मर्ने आजको हो कि भोलि थाहा थिएन था, भन्छ नि त तर उहाँहरू व्यक्ति भन्दा पनि उहाँको प्रवृत्ति राजनीतिमा बाँची नरहोस् भन्ने खालको हाम्रो तपाईँको मेरो र आम श्रोता दर्शकको धारणा भनेको उहाँहरूको जुन व्यक्तिगत रूपमा उहाँहरू रह होला तर उहाँको प्रवृत्ति रहिरह्यो भने त फेरि पनि नयाँ मान्छेकोले पनि त्यस्तै शैली त्यस्तै तौर तरिका अप्नायो भने त फेरि पनि राजनीतिक निकास त निस्किनु हुने कुरा हुन्छ तपाईँ होइन तपाईँ देख्नु भएको छैन माथि नेतृत्व गर्नेको जुन चरित्र छ त्यो चरित्रलाई तल तल्लो स्तरसम्म मेल खाएको जुन वातावरण अहिले तपाईँले देख्नु भएको छैन यहाँ एउटा आकलन छ <coughs> हिटलरको उदय भयो अन्य विश्वका त्यस्ता तानासाहरू जस्तै क्रियामा संलग्न भइयो भन्ने भन्ने खालका कुरा पनि उठिरहेछन् हो एकदम छर्लङ्ग छर्लङ्ग यो कुरा छर्लङ्ग बुझ्न चाहिरहेको छ एकदमै सही कुरा हो खेमजी तपाईँले एकदमै सही दृष्टान्त भन्नु हिटलरले विश्वमा सबैभन्दा ठुलो तानासा हुँदाखेरि प्रजातन्त्र र बहुमतकै आड लिएर उनले विश्वमा सबैभन्दा ठुलो तानासाको रूपमा आफूलाई इक्सेप गरेका थिए र नेपालमा अन्तर्राष्ट्रिय परिवेशमा नेपालको तानासा जस्तोदेखि अहिले वर्तमान सरकारको प्रभाव के बेला थाहा थिएन तर नेपालको आन्तरिक भू राजनीतिक अवस्थामा यसले प्रजातन्त्र अथवा लोकतन्त्रको उपयोग गर्दै आफूलाई नेपालमा हिटलरको वैकल्पिक नामको रूपमा आफूलाई स्थापित गर्ने प्रयास गरिएको छ यो असाध्यै गलत कुरा छ यसको चिरफार यसको मूल्य देशले र हामी नयाँ पिँढीका मान्छेहरू र हाम्रो भावी पुस्ताहरूले चुक्नुपर्ने अवस्था भएको छ यसका विरुद्धमा यस इस, यसको विपक्षमा आफूलाई र आफ्ना समुदायलाई आफ्ना पेसाकर्मीहरूलाई उभ्याउनु जरुरी छ राजनीतिभित्र पनि असल चरित्रका मान्छे पनि त्यहाँभित्र पनि हुनुहुन्छ सबै राजनीति कर्मीहरू खराब हुनुहुन्न त्यहाँ भित्र रहेका असललाई एकातिर र खराब खराबलाई एकातिरहरू जसरी हाम्रो आमाहरूले आँडो छिन्किँदाखेरि र आँडो छुट्याउनुहुन्थ्यो पिठो र भुस र अनि आँटो छुट्याउनु हुन्थ्यो त्यस गरेर राजनीतिक कर्मीभित्र पनि असल र खराब मान्छेहरूलाई आम जनताको लेभलमा छुट्टा दिन सक्यो भने ठिक हुन्छ सकेन भने फेरि पनि यो अन्धकार हामी अहिले जुन राजनीतिक अस्थिरता हामीले बैसठी त्रिसठीबाट अहिलेसम्म आइराखेको छ यो अस्थिरता रहिरहन्छ र यसले देशलाई देशको अस्तित्वमा नै सङ्कट पार्छ यो कुरो पक्का छ मैले वास्तवमा राजनीतिक देशको भौगोलिक रूपमा अखण्डतामा समेत आँच यस्तै राजनीतिक अस्थिरता रह्यो भने देशको सार्वभौमिकतामा समेत आँच आउन सक्छ यो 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 कुनै खेलाचीको कुरा छैन खेमजी त्यस कारण यो कुरामा राजनीतिक दल राजनीतिक दल सम्बद्ध नेतागण र शुभेच्छकहरूले बेलामा बुद्धि पुर्याउनु भन्ने मलाई लाग्छ अब तपाईँ एउटा व्यापार व्यवसायको मात्र नेतृत्व नभइकन देशलाई गहिरली अध्ययन गर्न सक्ने व्यक्ति हो मैले मेरो विश्लेषणमा आम नागरिक <coughs> आज यो विषम परिस्थिति सृजना हुनुको पछाडि प्रतिपक्षले दरिलो खुट्टा नटेक्दाखेरि यो स्थिति आएको हो भनेर भन्न सकिन्छै सकिँदैन खास गरी बोल्दाखेरि त्यो एउटा एउटा कोणबाट हेर्दाखेरि त्यस्तो पनि देखिन्छ कहिलेकाहीँ तपाईँले हामीले आम दर्शकले बुझ्ने भाषामा भन्दाखेरि बाङ्गो काठलाई सोझो गर्नुलाई एउटा ढुङ्गाले चाँप्ने अथवा ठुलो ओजिलो वस्तुले चाप्यो भने त्यो सोझो हुन्छ काँचो काठ भनेर भनिन्छ नि त्यो त्यसका लागि वेट चाहिन्छ कि प्रतिपक्षको वेट संवैधानिक रूपले हेर्दाखेरि कानुन रूपले हेर्दाखेरि प्रतिपक्षको सङ्घीय संसद प्रतिनिधि सभामा जुन वेट र स्ट्रेन्थ हुनपर्ने जुन सङ्ख्या हुनपर्ने त्यो तुलना रूपमा असाध्य कमजोर छ अहिले पनि हामी पच्चिस पर्सेन्ट सांसदहरूले हस्ताक्षर गरेर त प्रतिनिधिसभाको बैठक बोलाउन आकस्मिक रूपमा बोलाउन सभामुखलाई पेसर हुन्थ्यो नि त पच्चिस पर्सेन्टको सङ्ख्या समेत प्रमुख प्रतिपक्षसँग छैन वेट छैन हामी हिजो प्रतिनिधि सभाको चुनावमा हामी त्यस बेलाको प्रतिपक्षले अथवा त्यस बेलाको सत्तापक्ष भन्नुहोस् शेरदेवालले गरेको सरकारले बनाएको चुनाव सरकारले हारेका थियो अथवा नेपाली कङ्ग्रेसले चुनावमा हार्यो त्यसको सङ्ख्यात्मक हिसाबले गणितीय हिसाबले त्यसको स्टेन्थ कम भएको हुनाले तपाईँले भने जस्तो सडकमा त त हुन तर सदनमा उसको संवैधानिक रूपले उसले स्टेन्स दिन सक्ने ठाउँ कम थियो जस्तो बल लाग्छ है अब यो म कुनै विचारसँग प्रभावित भएर कसैको गर्न गर्नुपर्ने र कसैको आलोचना गर्नुपर्ने कुरा होइन तर जुन खालको पावर हुन पनि हामी सडकमा सङ्ख्याले को लिमिटेसन छैन जति लाखौँ हजारौँ सङ्ख्यामा हामीले सडकमा लिन सक्छौँ तर सदनमा त तोकेका मान्छेहरू तोकेको सङ्ख्याभन्दा बढी कङ्ग्रेस जान सदन हुन्थ्यो र संवैधानिक अधिकार संविधानको कारण गर्ने गर्ने कुरामा अङ्कको ठुलो मान राख्थ्यो तर कङ्ग्रेस सँगसँगै सङ्घीय समाजवादी र राजपा मिलेर बनेको का पार्टीसँग कार्यगत एकता अथवा गठबन्धन गरेर पनि विशेष अधिवेशन बोल्ने कुरामा अधिवेशन बोल्ने कुरामा प्रेस गर्न कङ्ग्रेसले सक्थ्यो त्यसमा अगुवाई नगरेको नजानेको कहीँ न कहीँ चुकिया हो भन्ने मलाई लाग्छ त्यसमा अब कङ्ग्रेसको भूमिका पपुलर भोटका हिसाबले हेर्दाखेरि जुन राष्ट्रिय राजनीतिमा देखिन्छ गणितीय हिसाबले हेर्दाखेरि त्यसको सङ्ख्या सङ्घीय संसदमा कम भएको कारणले पनि यो अनिष्ट आउने कुरालाई संवैधानिक रूपमा सपोर्ट गरेको जस्तो गर गर लाग्छ जे भाषा गलत भएको तर फेरि पनि सङ्ख्या भनेको कुरा टेक्निकल कुरा हो आम कुरा आम जनताकै कुरा हो अहिले पपुलर भोट अनि लोकप्रिय मत कङ्ग्रेसको जुन बेसमा थियो त्यही बेसलाई आधार मानेर अब जनवाद ल्याउन संवैधानिक रूपमा संविधानलाई ठिकठाकमा ठिक ट्याकमा ल्याउने कुरामा प्रेसर गर्न बाहिरबाट सदनभन्दा बाहिर अहिले त सदन छैन सदन एक किसिमले अब अरूले त छैन भन्नु छ मैले यो सस्पेन्सिभ हो भन्ने मलाई लाग्छ सर्वोच्च अदालतले सर्वोच्च अदालतमा जुन वितराधीन मुद्दा छ हाम्रा तपाईँको र मेरा सम्वादले यो प्रेसर गर्ने कुरा त होइन तर फेरि पनि संवैधानिक सर्वोच्चता कायम हुने हो भने समस्त संसद पुनस्थानमा हुन्छ भन्ने मलाई लाग्छ तपाईँ सुन्नुहोस् अब यो जुन <coughs> जुन प्रसङ्ग तपाईँले जोडिराख्नु भएको छ पुनर्स्थापना हुने कुरा पनि तपाईँले ल्याइराख्नु भएको छ <coughs> अहिले तर जसरी त्यो संवैधानिक इजालस गठन गरिएको छ यहाँबाट आम नागरिकले संसद बिउतिन्छ भनेर अपेक्षा था गर्ने ठाउँ छ था। अलिकति होइन होइन त्यो त्यसपछि तपाईँले आफ्नो धारणा बन्न पाउनुहुन्छ मैले आफ्नो धारणा बनाउनु छ र आम श्रोताले दर्शकले आफ्नो धारणा बन्न पाउनुहुन्छ uh -huh. संवैधानिक अदालत सर्वोच्च अदालतकामा कार्यरत रहेका न्यायाधीश मध्यवादी भनेको छ बाहिरको अभ्यासमा भएका अन्य अभ्यासमा भएका मान्छेहरू संवैधानिक इजलासमा छैनन् नि आखिरवाद सर्वोच्च अदालतकै न्यायाधीशहरू हुनुहुन्छ संविधानले संविधानको सर्वोच्चता कायम गर्ने हो भने संविधानमा प्रदत्त अधिकारहरूको प्रयोग गर्ने र गर्ने कुरामा भए नभएको कुरालाई तिन कानुनी न्यायालय क्षेत्रलाई पनि राजनीतिक पार्टीले आफ्नो दल दलभित्र राखेका छन् बैसठी त्रिसठी सालको जनआलनपछि बनेका सरकार र त्यसपछिका समुदायहरूले जुन दलीय भागभन्डाको आधारमा सर्वोच्च अदालतका न्यायहरू नियुक्ति गर्ने राजनीतिक सक्रिय राजनीति गरेका मान्छेहरूलाई सर्वोच्च अदालतको न्यायास गर्ने जुन प्रक्रिया सुरु गरे त्यो एकदमै त्रुटिपूर्ण र गर्जिमार प्रक्रिया थियो त्यसको प्रायश्चित गरेर पनि साध्य छैन भनौँ न हिजो एउटा पार्टीको प्रतिनिधि सभाको सदस्य भएको एउटा पार्टीको राष्ट्रिय सभाको सदस्य भएका एउटा पार्टीको तर्फबाट उम्मेदवार भएका मान्छेहरू आज सर्वोच्चमा न्याय हुनुहुन्छ त्यसप्रति त्यसका कारणले गर्दाखेरि तपाईँ हामीलाई आशङ्का आउनु स्वाभाविक हो तर एउटा विश्वास के गरौँ भने मन्दिरभित्र पर्दाखेरि जुत्ता खोलेर पस्या होला हेर्दाखेरि हामीले टाउको मात्र देखाएका छौँ शरीर मात्र देखेका छौँ खुट्टा देखेका छैनौँ हामीले विश्वास के गरौँ भने उसले आफैले लगाएको जुत्ता चप्पल मन्दिर बाहिरी झारेर छोडेर गएको होला खाली खुट्टा जाँदाखेरि गायो होला भने विश्वास गरौँ नि त खेमजी त्यो लेभलको विश्वास विश्वासको सुविधा शङ्काको सुविधा पनि हामीलाई छ हिजो राजनीतिक पार्टीसँग प्रति सम्बन्ध भएको मान्छेहरू छन् आज अर्को पनि अर्को कोणबाट पनि हेरौँ शङ्काको सुविधा अर्को के पनि गरौँ हिजो त राजनीतिक पार्टीहरू गरेका थिए आज राजनीतिक पार्टीलाई गेटभन्दा बाहिर राखेर सर्वोच्च अदालतको गेटभन्दा बाहिर राखेर उहाँ न्यायमूर्तिको रूपमा जानुभएको अनि खालको विश्वास गऱ्यौँ भने गर पनि त हुन्छ नि त्यसमा हामीले शङ्काको परिणाम त्यो पछि आउने कुरा हो त्यो हामी प्रतीक्षा गरौँ त्यो अब यो नेकपा बिचको विवाद अब भविष्य नेकपाको हामी राजनीतिमा पनि पार्टीको जुन भविष्यको कुरा हुन्छ नि तपाईँ के देख्नुहुन्छ खास गरी होइन यो त यो मलाई गोरी गाँठे भनेर भन्थ्यो अथवा सर्पको हिँडाइ जस्तो छ यसको कथ्यार जोडिन्छ कथ्यार फुट्छ थाहा हुन्न खेली होइन <laughs> बाङ्गो रेखामा बग्र रेखामा हिँड्ने सर्प कथ्यार काने कानेर जोडिन्छ र कानेर फुट्छ थाहा हुन्न उहाँहरूको जुन नाटकीय किसिमले एकता भएको थियो त्यस्तो किसिमले फुटबल र फेरि नाटकीय रूपमा एक उहाँहरूलाई एकता हुनसक्छ यसरी उहाँहरू जस्ता नक्कलै राष्ट्रवादीहरूको कुनै पनि बेला मेल हुनसक्छ हरेक स्वार्थ मिल्दाखेरि उहाँको मेल हुन्छ स्वार्थ नमिल्दाखेरि मेल हुन्न अहिले उहाँहरूले एक अर्कामा लगाएका आरोप प्रत्यारोप सुन्दाखेरि पनि हामीलाई हिजो एकता हुनुभन्दा अगाडिका आरोप प्रत्यारोप र अहिलेका आरोप प्रत्यारोप अथवा हिजोको नेकपा एमाले भित्रका माधव नेपाल झर्ना छनाल र केपी ओली भित्रका पार्टीभित्रका अन्तर्द्वन्द बिचको एकता र फुट अथवा यी सबैलाई हेर्दाखेरि यो यो सदिका लागि फुटेको हुन्छ जस्तो मलाई लाग्दैन हेर्नुहोस् अब जहिले होला तपाईँले भन्ने गरेको मध्यावधि भन्नुहुन्छ मध्यावधि अथवा अब हुने संसदीय चुनावमा उहाँहरू बिचमा राजनीतिक समीकरण धेरै चेन्ज हुनसक्छ अहिले जे भाषा त्योभन्दा फरक कोणबाट उहाँहरू आउन सक्नुहुन्छ केही मान्छेहरू बाहिरका बाहिर हुन सक्दैन धेरै मान्छेहरू सँगै हुन सक्दैन यी उहाँहरू विश्वास नभएको राजनीतिक दर्शन भनेको कम्युनिस्ट राजनीति दर्शन हो अर्थतन्त्रका हिसाबले अर्थव्यवस्थाका हिसाबले समयवादी अर्थनीतिका हिसाबले मार्क्सवादी हिसाबले सही छ राजनीतिक हिसाबले राजनीतिक दर्शनका हिसाबले उहाँहरू फेलियर फिलोसफी हो भन्ने मलाई लाग्छ कम्युनिस्ट विचारधाराभित्रभित्र ला नि मार्क्सवादी अर्थतन्त्र सबल छ सक्षम छ तर त्यसभित्रको राजनीतिक दर्शन फेलियर छ त्यस कारण उहाँहरू फेरि पनि जोडिन सक्नुहुन्छ उहाँहरू विश्वास नभएका भन्नुहोस् न एउटा राज हिँड्दाखेरि आफ्नो गतिमा आफ्नो ट्याकमा नभइने ज्यान हल्लाएर भन्नु एक खालको जढे हिँडे जस्तो हिँडे मान्छे कक्ष र कसको कुम कोसँग ठगिन्छ थाहा हुन उहाँहरू त्यही गतिमा हिँडेर हुन्छ उहाँ नसामा हिँडेको एउटा पैदल यात्री जस्तो हुनुहुन्छ कुनै पनि बेला ठगिनुहुन्छ कुनै बेला टुट्नुहुन्छ थाहा था हुन तर उहाँहरूको विश्वास नभएको राजनीतिक दर्शन हो अर्थतन्त्र अर्थ मार्क्सवादी अर्थव्यवस्था अर्थ रा अर्थ दर्शन अर्थ आर्थिक दर्शन सबल छ सक्षम छ हामीले सबैले त्यसलाई स्वीकार गर्छौँ त्यसलाई आत्मसात गर्छौँ त्यसभित्रको राजनीतिक दर्शन असाध्य पापी छ असाध्यै कुण्ठा छ असाध्यै अस्थिर छ कहीँ कति स्थिरता नभएको राजनीतिक दर्शन हो उहाँहरूले एकदलीय व्यवस्था भन्दा बाहिरको जुन बहुदलीय प्रतिस्पर्धात्मक कम्युनिस्ट शासनका एडबिस गर्नुहुन्छ त्यो भनेको आफैमा भरम हो त त्यस कारण उहाँहरूको बिचको एकता र अनिताले धेरै अर्थ राख्दैन तर उहाँहरूभन्दा बाहिरका मान्छेहरूको राजनीतिक दर्शन र एकताले माने राख्छ अब एउटा प्रसङ्ग तपाईँ व्यवसायको ने नेतृत्व गर्ने व्यक्तित्व पनि हो वास्तवमा मैले आज व्यवसायको भन्दा पनि देशको राजनीति र रा अहिले परिस्थितिसँग जोडिएर तपाईँसँग कुरा गरिरहेको छु तर यो व्यवसाय गर्ने उद्योगी व्यवसायको नेतृत्व गर्ने व्यक्तिहरू पनि राजनीतिक छत्र छायाँबाट मुक्ति पाउन सकेनन् आखिर राजनीतिक पार्टीसँग लिप्सा किन छ यद्यपि हिजो तपाईँ हामीले देख्न सक्छौँ प्रदेशको राजधानी सार्ने सवालमा पनि विभिन्न उद्योगी व्यवसायसँग जोडिएका नागरिकहरू हामी पार्टी नै परित्याग गऱ्यौँ भनेर चाहिँ तपाईँको भनेका आवाजहरू पनि आए यस्तो खालको खेल यस्तो खालको क्रिया व्यवसाय बिचमा किन चल्छ यो विषयलाई जोडिदिनुहोस् न त्यो मुखुण्ड त उत्रियो होला नि त खेमजी त्यो राजनीतिक रूपमा प्रदेशको राजधानी बुटलो कायम नभए हामी पार्टी संस्था त्याग्छौँ भन्नेहरूको मुखुण्ड त अलि पनि छ र छैन जस्तो लाग्छ मलाई किनभने त्यो एउटा अभिनय थियो अभिनयमा उहाँहरूले आफूलाई रङ्गमञ्चमा उत्राउनु भयो र त्यो सिद्धो त्यो त्यो चर्चा परिचर्चा कहीँ कति छैन त्यो दर्शनबाट परित भएका मान्छेहरूको राजनीतिक इमाता भन्ने नै हुँदैन त्यस कारण त्यो ती कम्युनिस्ट पृष्ठभूमिका मान्छेहरूमा राजनीतिक इमादारी खोज्नु भनेको मूर्खता हो जस्तो लाग्छ त्यस कारण उहाँहरूमा राजनीतिक इमारिता भनेका कुरा नगरौँ जस्तो लाग्छ मलाई उहाँहरूको बारेमा धेरै बोलेर उहाँहरूलाईको चित्त दुख्ने काम नगरौँ उहाँहरूमा राजनीतिक विश्वसनीयता भन्ने कुरा हुँदैन तर अब तर फेरि पनि उद्योगिक व्यवसायीहरूले पेसाको धर्म र मर्मलाई हेरेर आफूले आफ्नो दैनिकी र जीवनशैली साङ्गठनिक पद्धतिभित्र आफूलाई बाँध्ने कुरामा आर्थिक रूपमा स्थानीय आर्थिक विकासका कार्यक्रमहरू ल्याउने कुरामा स्थानीय सरकार सङ्घीय सरकार र प्रदेश सरकारलाई निजी क्षेत्रको तर्फबाट आफ्ना दलिल पेस गर्ने कुरामा सुझाव पेस गर्ने कुरामा कानुनका सुधारका अवसरहरू देखाइदिने कुरामा फेरि पनि राजनीतिभन्दा बाहिरको कुरा हो हामी सबै एक ठाउँ हुनपर्छ हिजो राजीनामा दिनेहरू पनि एक ठाउँ हुनुपर्छ हिजो राजनीतिभन्दा बाहिर भएका पनि एक ठाउँ हुनुपर्छ हामी सरकारलाई मन निजी क्षेत्र मैत्री कानुन बन्ने कुरामा सबै एक ठाउँ हुनुपर्छ राजनीतिक पाठबाट हेर्दाखेरि राजनीतिक इमान्दारीताको कुरा हेर्दाखेरि उहाँहरूसँग इमा कुरा गर्नु केपिएलसँग सुशासनका कुरा गर्नु उस्तै उस्तै यसमा धेरै जोड घटाउ गरेर उहाँहरूका बारेमा धेरै चित्त पोख्ने कुरा नगरौँ जस्तो लाग्छ मलाई अब म तपाईँसँग समय धेरै पनि बाँकी छैन तपाईँहरू निर्वाचनको मोडमा होमिनु भएको छ हो के कस्तो स्थिति छ यद्यपि केन्द्रको त सकिसक्यो प्रदेश र जिल्लाको मात्र बाँकी छ यो पनि म तपाईँसँग जिज्ञासा राख्न चाहेँ खास गरी नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर पाँच भनेर यिनीहरू हामीले भन्यो अहिले पछिल्लो समय लुम्बिनी प्रदेश हाम्रो प्रदेश सभाले निर्णय गरेको छ लुम्बिनी प्रदेशको चुनाव हुँदैछ त्यसमा बुटु उद्वेशनको तर्फबाट कार्य समितिको पूर्ण बैठकले सर्वसम्मत रूपमा करिब एक वर्ष अगाडि हाम्रा आर्डीय पूर्व अध्यक्ष महासङ्घका तत्कालीन केन्द्रीय सदस्य सुरेन्द्र प्रसाद श्रेष्ठलाई उम्मेदवारको रूपमा हामीले अगाडि छारेका थियौँ र तुलसीपुर प्रदेश नम्बर पाँच तत्कालीन प्रदेश नम्बर पाँचको तुलसीपुरमा भएको विस्तारित भेलामा हामीले प्रस्ताव गरेका थियौँ त्यो अहिले पनि हामी त्यसमा छौँ र हाम्रो उम्मेदवारको पक्षमा चुनावी क्याम्पनिङ गर्ने कुरामा एसोसिएट वस्तुगत र जिल्ला नगरका भोटर साथीहरूसँग जिल्ला नगरका अध्यक्षहरूसँग एसोसिएटका सदस्य साथीहरूसँग हाम्रो दैनिक जसो मिटिङ भेटघाट र अन्तर्सम्म भइरहेको छ र हाम्रो उम्मेदवारको पक्षमा खास गरी प्रदेश उद्योगीसँगले प्रदेश सरकारको नीति निर्माणमा निजी क्षेत्र मैत्री कानुन निर्माण गर्ने कुरामा जुन खालको रिक्तता विगत तिन वर्षमा देखियो त्यो अभाव नखड्कियोस् सरकारलाई कहीँ न कहीँ सरकार कुन पार्टीको आउँछ कुन दर्शनसँग पराइ दिने चाहिँ कुरो हामीले त्यो निजी क्षेत्रको धेरै अर्थ हिसाब किताब राख्दैनौँ खेम्जी फेरि पनि कानुन व्यवसाय मैत्री बन्नपर्छ र आर्थिक रूपमा देश समृद्ध हुँदाखेरि हामी सबै राजनीतिक पार्टी राजनीतिक व्यवस्था र रा निजी सबै सबल हुन्छौँ भन्ने लाग्छ र हामी त्यही कुरामा अहिले पनि अभ्यस्त छौँ बर्दियादेखि बरगाडसम्मका हाम्रा सबै जिल्लामा अरू उद्योगसँगका साथीहरूसँग एक खालको सम्पर्क भेटघाट भएको छ हाम्रो उम्मेदवारले जित्ने कुरामा हामी बिस छौँ तर अरू उम्मेद्वारहरू पनि हुनुहुन्छ त खास गरी पछिल्लो समयमा महासङ्घको सङ्घीय संरचनाको निवेदन पश्चात बजारमा देखिएका अथवा अहिले अहिलेको यो परिवेश देखेका उम्मेद्वारहरूले हिजोको जोड घटाउलाई हेरेर हिजोको महासङ्घको चुनावबाट निस्केको परिणामलाई हेरेर आफूलाई अलिकति एक्सपोजरको रूपमा अलिकति उपस्थित जरुरी गरी उजार दिनुभयो होला यो पनि छ है भन्ने पारे होला जस्तो मात्रै लाग्छ मलाई चुनावका हिसाबले परिणामको हिसाबले हाम्रो साख हाम्रो विश्वसनीयता हामीले गरेका नीतिगत पैरवीका पैरवी र हामीले निजी क्षेत्रका खासरी हाम्रा समकक्षी संस्थासँग गरेको सहकार्यले गर्दाखेरि हाम्रो चुनाव भन्ने कुरामा म र मेरो ठिक छ त्यो चुनावी प्रक्रियाका कुरा भयो आज विशेष गरी उद्योगिक व्यवसायको अवस्था कस्तो छ व्यापारका कुराहरूदेखि लिएर करका कुराहरूदेखि लिएर धेरै कुरा, <coughs> कुरा, कुरा तपाईँसँग मैले जोडिनँ किनकि देशको अहिलेको वर्तमान परिस्थिति अब कतातिर जान्छ भन्ने नै विश्लेषण हामी गऱ्यौँ र अन्त्यमा यो बुद्ध सामुदाय टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ यहाँले पटक पटक थुप्रै मिडियामा आफ्ना भनाइहरू राख्दै आउनु पनि भएको छ र आज विशेष गरी के भन्नुहुन्छ निचोडमा भन्दाखेरि जसले सामाजिक सञ्जालको माध्यमबाट पनि बुद्ध टिभीको माध्यमबाट हेरिराख्नु भएको छ तपाईँ के भन्नुहुन्छ यस्तो म खास गरी राजनीतिक रूपमा हजुरले मलाई राजनीतिक विश्लेषकको रूपमा उभ्याउनु त फरक कुरा तर म फेरि पनि निजी क्षेत्रको एउटा अगुवा अथवा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था बुडो उजमाको प्रतिनिधिको हिसाबले यहाँ आइरहँदाखेरि अहिले व्यवसायिक क्षेत्रमा तिनवटा खालका नेतृत्वका सम्भावना अलि हाई भएको छैन खेमजी यो एकदम सिरियस कुरा छ एउटा वनसँग जोडिएको का कारोबार गर्नेहरू अर्का खोलासँग जोडिएको कारोबार गर्नेहरू र अर्को अर्को वस्तुको होइन बिलको कारोबार गर्नेहरू व्यावसायिक औगाको रूपमा स्थापित भएका छन् अब यसलाई चिरेर सक्कली कारोबार गर्ने मान्छेहरू जसले व्यापारको मर्म थाहा पाउँछ मर्म अन्त हृदयदेखि थाहा पाउँछ त्यस्ता मान्छेहरू नेतृत्वमा आउने कुरा गर्नुपर्छ यो सँगसँगै अब यसले हामीलाई एउटा दिशानिर्देश गर्नेछ परेशको नेतृत्व निर्माण गर्ने कुरामा एउटा दिशानिर्देश गर्नेछ र अब हामीले हाम्रो प्राकृतिक साधन स्रोतको दोहन गर्ने भन्नुहोस् न एक किसिमले भन्दाखेरि वन र खोलालाई लक्षित गरेर कारोबार गर्नेहरू र नक्कली बिलको कारोबार गर्नेहरू वस्तुको सप्लाई नगर्ने तर बिलको कारोबार गर्ने मान्छेहरूसँग बच्नुपर्छ त्यो यो हुँदाहुँदै यति हुँदाहुँदै पनि सक्कली काम गर्ने मान्छेहरू पनि बजारमा छन् कर मैत्री कारोबार गर्नेहरू पनि छन् उनीहरूसँगको सहकार्य उनीहरूसँगको उनको नेतृत्व सधैँका लागि सबैका लागि एउटा बन्न सक्छ यसको पृष्ठभूमिमा समग्र निचोडमा भन्दाखेरि देशको निचोड भन्दाखेरि अब हाम मैले अहिले पनि भने हामी अहिले कहीँ निकास तत्काल निकास देखिने अवस्थामा छैनौँ एउटा मात्रै देशको निकास भनेको सर्वोच्च अदालतको संवैधानिक इजलासले यो संसदको पुनर्सामना गऱ्यो भने राजनीतिक निकास तत्काल निस्किन्छ होइन भने हामी करिब तिन वर्षसम्म अनिर्णयको बन्दी बनेर रा अस्थिर राजनीतिक परिवेशलाई आत्मसात गर्दै दसौँ पटक हुने मन्त्री परिषदका गठन पुनर्गठनका समाचार पढ्दै र पढाउ पढाउँदै सुनाउँदै हामी यो दिनचर्या बदल् दिउनुपर्ने अवस्था छ यसबाट सकेसम्म चाँडै मुक्ति पाइयोस् र सर्वोच्च अदालतले समस्तको पुनस्थापना गर्ने कुरामा संवैधानिक रूपमा संवैधानिकको सर्वोच्चतालाई कायम गर्न गा सकोस् मेरो शुभेच्छा छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद रहेछ यो अवसर र समयका लागि बुद्ध र विशेष धन्यवाद धन्यवाद तथा आभार व्यक्त आदरणीय दर्शक महानुभाव आज हामीले यो देशको वर्तमान परिस्थितिसँग जोडिएर अब घटनाक्रम के हुनसक्छ र के हुनुपर्छ साँच्चै यो देशलाई निकास दिने हो भने यो सन्दर्भसँगै उद्योग वाणिज्य सङ्घको निर्वाचनलाई जोडेर हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ कुराकानी गऱ्यौँ आज हामीसँग हुनुहुन्थ्यो विशेष गरी बुटुल उद्योग वाणिज्य सङ्घका वाणिज्य उपाध्यक्ष जो पुस्तक तथा स्टेसनरी महासङ्घका पूर्व अध्यक्ष केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र अहिलेको परिस्थितिलाई राम्रोसँग निहाल्न सक्ने व्यक्तित्व हरिप्रसाद अरियाल हरिहरियालसँग आज हामीले कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी र आर भाइलाई धन्यवाद दिँदै म पनि आग्रह चाहन्छु नमस्कार